नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म प्रतिमा धरेल। प्रारम्भमा मूल खबर। विवादका बीच प्रधान न्यायाधीशले तोके संवैधानिक सहित 11 इजलास। आफ्नो एकल इजलासबाट 5 मुद्दामा आदेश जारी। अदालतको विरोध नगर्न एमाले अध्यक्ष ओलीलाई प्रधानमन्त्री देउबाको चेतावनी। भन्छन् हमाल मात्रै पार्टीको मान्छे हो। बागमती प्रदेशमा विश्वासको मत सम्बन्धी प्रस्तावको टुङ्गो लगाइँदै बहुमत नजुट्ने भएपछि राजीनामा दिने मुख्यमन्त्री साक्यको तयारी। अमेरिकामा 5 देखि 11 वर्षका बाल बालिकालाई पनि फाइजर खोप दिने तयारी। विज्ञहरूले पनि दिए स्वीकृति। र आर्सेनल काराबाओ कपको क्वार्टर फाइनलमा साउथह्याम्पटनलाई पेनाल्टी सुटआउटमा हराउँदै चेल्सी पनि अन्तिम 8मा। अब खबरको सिलसिला प्रारम्भ गरौं। प्रधान न्यायाधीशद्वारा 5 मुद्दामा आदेश जारी सम्बन्धी प्रसंगबाट। दर्शकवृन्द, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले मन्त्रीमण्डलमा भागवण्डा खोजेको भन्ने विषयले चर्चा पाइसकेपछि यतिखेर उनको चौतर्फी विरोध भइरहेको छ र कानून व्यवसायीहरूले यतिबेला उनको राजीनामा माग गरिरहेका छन्। र यसैबीच आज चोलेन्द्र शमशेर राणाले आफ्नो एकल इजलासबाट 5 वटा मुद्दामा आदेश जारी गरिसकेका छन् र यतिबेला सर्वोच्च अदालतमा के भइरहेको छ यस विषयमा थप जानकारी दिन हामीसँग प्रत्यक्ष जोडिदै हुनुहुन्छ हाम्रा संवाददाता शीतल रिजाल। शीतल, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले आफ्नो एकल इजलासबाट 5 वटा मुद्दामा आदेश जारी गरिसकेका छन् र अन्य न्यायाधीशहरूलाई पनि पेशी तोकिएको थियो, तर उहाँहरू चाहिँ इजलासमा नबसेको भन्ने पनि हामीले जानकारी पाएका छौं। यति बेला त्यहाँ के भइरहेको छ जानकारी गराउनुस्। पक्कै पनि प्रतिमा, यति बेला हामी सर्वोच्च अदालतको परिसरबाट प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ र यहाँको हरेक गतिविधिको बारेमा प्रत्यक्ष प्रसारण मार्फत जानकारी गराइरहेका छौँ। र यति बेला तपाईँले भने जस्तै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आज 12 वटा इजलास गठन गर्नुभएको थियो, तर त्यसमध्ये अन्य इजलासमा अरू अन्य न्यायाधीशहरूको सहभागिता नभएपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले एकल इजलास गठन गरेर बन्दी प्रत्यक्षीकरण लगायतका विभिन्न मुद्दाहरूमा आदेश जारी गरिसकेको भनेर हामीले जानकारी पाएका छौँ। र यसरी न्यायाधीशहरूको अवरोधका कारण प्रधान न्यायाधीश अगाडि बढिरहँदाखेरि अब के हुन्छ, न्यायालयको बाटो के हुन्छ, अब न्यायालयमा न्यायालयको न्यायिक काम अगाडि बढाउनको लागि दैनिक काम कारबाही अगाडि बढाउन कसरी अगाडि बढ्छ भन्ने विषयमा थप जानकारीका लागि हामी यहाँसँग विभिन्न अधिवक्ताहरूसँग कुराकानी गर्नेछौँ। र यति बेला हामीसँग वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हुनुहुन्छ, उहाँसँग हामी छोटो कुराकानी गर्नेछौँ। हजुर, स्वागत छ। धन्यवाद। अब अहिले भर्खरै पनि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले एकल इजलासबाट विभिन्न 5 वटा मुद्दामा आदेश जारी गरिसकेको अवस्था छ। अब तपाईँहरूले राजीनामा मागिराख्नु भएको छ, न्यायाधीशहरूले इजलास बहिष्कार गरिराख्नु भएको छ। यसरी गरिरहँदा प्रधान न्यायाधीश त अगाडि बढेको जस्तो आफूले एक कदम अगाडि बढेको जस्तो देखियो, अब के हुन्छ यसरी? होइन, एउटा के भने उहाँ चाहिँ एउटा हठधर्मी व्यक्ति हो। यत्रो सारा चाहिँ के छ भने लिगल कम्युनिटी, सारा नेसन नै उहाँको एगेन्स्टमा छ, सारा राष्ट्रले नै उहाँको राजीनामा मागिरहेको छ। उहाँको सहकर्मीहरू नै उहाँले पत्याउन तयार छैन। उहाँको सहकर्मीहरूले नै उहाँमाथि चरम अविश्वास गरिसके। अब यस्तो बेलामा चाहिँ उहाँले एउटा बलजफ्ती गर्नु, हठधर्मिता देखाउनु, त्यो कहीँ कतैबाट पनि त्यो जायज छैन। वास्तवमा के छ भने उहाँको अप्सन्सहरू, उहाँका विकल्पहरू सबै सिद्धिसकेका छन्। उहाँसँग अब कुनै विकल्प छैन, उहाँले अब कुनै टेक्ने ठाउँ छैन। आज 3 दिन भइसक्यो उहाँले इजलास बसाउन सक्नुभएको छैन, न्याय सम्पादन हुन सकेको छैन। यो त उहाँको कम्प्लिट फेलर हो नि, यो त उहाँको चाहिँ पूर्ण असफलता हो नि, हिमालयन फेलर हो नि। त्यस कारण के छैन, अब उहाँको कुनै एउटा नैतिक अनुहार केही पनि बाँकी छैन, उहाँको चाहिँ कुनै विश्वसनीयता बाँकी छैन। उहाँको आफ्नो हठधर्मिताको कारणले, उहाँले आफ्नो गैर न्यायिक आचरणको कारणले गर्दाखेरि
आज न्यायपालिकालाई एउटा अभूतपूर्व सङ्कटमा पार्नुभएको छ। न्यायपालिका आज अस्तित्वकै लडाइँ लडिरहेको छ। आज चाहिँ उहाँले एउटा न्यायिक इन्स्टिट्युसनमाथि गरेको जुन यो खेलवाड छ त्यो चाहिँ एउटा अक्षम्य छ, त्यो चाहिँ टोटली अनएक्सेप्टेबल छ। आज चाहिँ स्थिति कस्तो भएको छ भने न्यायपालिकालाई चिफ जस्टिसबाट नै रेस्क्यु गर्नुपर्ने, न्यायपालिकालाई प्रधान न्यायाधीशबाट नै उद्धार गर्नुपर्ने अवस्थामा हामी पुगेका छौँ। आज वास्तवमा के छ भने न्यायपालिकालाई सबैभन्दा ठुलो खतरा त्यसको चाहिँ अस्तित्वलाई, त्यसको चाहिँ विश्वसनीयतालाई सबैभन्दा ठुलो खतरा आज बाहिरबाट होइन, स्वयं प्रधान न्यायाधीशबाट देखियो। आज उहाँ चाहिँ के छ भने लाइबिलिटी भइसक्नुभयो, दायित्व भइसक्नुभयो। उहाँ चाहिँ के छ भने न्यायपालिकाको अब एसेट होइन। त्यस कारण उहाँले अब यस्तो स्थितिमा पनि पद ओगटेर बस्नु, उहाँले जब कि त इजलास सुचारू गराउन सक्नु पर्यो, यो डेडलक पुगाउन सक्नु पर्यो, आफ्ना सहकर्मीहरूलाई एउटा चाहिँ विश्वासमा लिन सक्नु पर्यो। न उहाँले विश्वासमा नलिकन यो यथास्थिति कायम गर्न मिल्छ। उहाँको चाहिँ हठधर्मिताको कारणले सम्पूर्ण चाहिँ के छ भने न्यायपालिकाले आज बन्धक बनाउन मिल्छ। उहाँले त एउटा चाहिँ सारा चाहिँ यो सर्वोच्च अदालतलाई एउटा बन्धक बनाउनु भएको छ। त्यस कारण उहाँको अब जब अप्सन्स छैन, या त उहाँले चाहिँ सारा न्यायाधीशहरूलाई कन्फिडेन्समा लिन सक्नु पर्यो र न्यायपालिकालाई सुचारू गर्न सक्नु पर्यो। हामीले भर्खरै पाएको एउटा अपुष्ट जानकारी के छ भने भित्र कुरा मिल्यो, अरे न्यायाधीशहरू र प्रधान न्यायाधीशहरू बिच कुरा मिल्यो। अब पहिलाकै अवस्थामा सबैले आफ्नो तरिकाले संयम भएर एकदमै स्वच्छ तरिकाले न्याय सम्पादन गर्ने भन्ने एउटा अपुष्ट जानकारी पाएका छौँ। यो मिल्ने सम्भावना चाहिँ के कति छ? मैले त त्यो सम्भावना देखेको छैन। म त्यो पत्याउँदा पनि पत्याउँदैन। सर्वोच्च अदालतका यसरी चाहिँ न्यायाधीशहरूले यस्तो सुइसाइडल काम गर्नु होला जस्तो मलाई लाग्दैन। त्यो चाहिँ आत्मघाती हुनेछ। यो पोइन्टमा आएर यत्रो चाहिँ के छ भने इजलास बहिष्कार गरेर फेरि गएर होइन उहाँकै काम कारवाही सब ठिक छ, उहाँलाई नै हामी नेता मान्छौँ भनेर गर्नु भनेको चाहिँ त्योभन्दा त बरु राजीनामा गएर गए हुन्छ। बरु त्यो त सुइसाइडल हुन्छ। म त्यस्तो समाचार म पत्याउँदिनँ। मेरो विचारमा त्यसमा कुनै सत्यता छ जस्तो मलाई लाग्दैन। त्यसमा चाहिँ के छ भने 101 कम्पिटेन्ट इन्टिग्रिटी भएका न्यायाधीशहरू छन्, उहाँहरूले त्यस्तो गर्नु होला जस्तो मलाई लाग्दैन। तर एउटा कुरा के छ भने यस्ता किसिमका सिस्टमेटिक अफवाहहरू चाहिँ फैलाइएका छन्, जानी यस्ता अफवाहहरू पनि फैलाइएका छन् ताकि चाहिँ के हो भने ती न्यायाधीशहरूको पनि मनोबल कमजोर होस्, बार एसोसिएसनको लयरहरूको पनि मनोबल कमजोर होस् भनेर यो चाहिँ एउटा सङ्गठित किसिमको एउटा अफवाह पनि फैलाइएको। अब यसरी प्रधान न्यायाधीशले राजीनामा नदिने, एकहोरो तरिकाले अगाडि बढ्ने, न्यायाधीशहरूले इजलास बहिष्कार गर्ने भनेपछि त अब यसले त सेवाग्राहीलाई मर्कामा पर्ने भयो नि त। अब यो कति दिन टिक्छ यसरी? होइन, अब यो चाहिँ के छ भने अब मेरो विचारमा अब प्रधान न्यायाधीशको राजीनामालाई चाहिँ बटम लाइन बनाउनै पर्छ। अब यति भइसकेपछि उहाँले चाहिँ पदत्याग गर्नै पर्छ। म त के भन्छु भने अब उहाँले चाहिँ राजीनामा गर्नु भएन भने यो बार एसोसिएसनले पनि एउटा एक्टिभ नन कोअपरेसन गर्नुपर्छ। उहाँको सारा चाहिँ उहाँको इजलासमा कोही पनि जानु हुँदैन र यो कुरा चाहिँ अब हाई कोर्टहरूमा पनि नेसन वाइड चाहिँ के छ भने यो चाहिँ लयरहरूले नन कोअपरेसन गर्नुपर्छ। हाई कोर्टमा पनि यो बेन्चहरू चाहिँ रोकिनुपर्छ, जिल्ला अदालतको बेन्चहरू पनि रोकिनुपर्छ, ती बेन्चहरू पनि अब बहिष्कार गरिनुपर्छ। र त्यति भएपछि अहिले उहाँले चाहिँ उहाँसँग के विकल्प रहन्छ? अब हामीले अब अहिले यहीँ पनि कतिपय अधिवक्ताहरूले न्यायाधीशलाई संवैधानिक कानुन अनुसार इजलास बहिष्कार गर्ने अधिकार छैन भनेर विरोध जनाइराख्नु भएको छ। यो कानुन त न्यायाधीशलाई इजलास बहिष्कार गर्ने अधिकार छ कि होइन? त्यसो प्रधान न्यायाधीशलाई मन्त्री परिषदमा चाहिँ भाग खोज्ने चाहिँ अधिकार छ। संविधानको चाहिँ कुन धाराले दिएको छ? प्रधान न्यायाधीश भाग खोजेको कुरा पनि आधिकारिक छ भन्ने कुरा किन छैन? अब अहिले आएर चाहिँ घाम झैँ छलङ्ग भएको कुरालाई यो होइन भन्न मिल्छ? त्यो भनेको त हास्यास्पद हुन्छ। यो कुरा त क्लियर छ, उहाँले भाग खोजेकै हो। उहाँले संवैधानिक नियुक्तिहरूमा आफ्नो भाग खोजेको होइन, भाग खोजेकै हो। उहाँले चाहिँ के छ भने ठुल्ठुला मुद्दाहरूमा चलखेल भएको कुरा त्यो पनि स्वतः प्रमाणित छ। उहाँ चाहिँ हाइकोर्टको जज हुँदाखेरि उहाँले गरेका चाहिँ त्यहाँका अनियमितताहरू पनि सबै जग जाहेर छ। उहाँलाई चाहिँ कारवाही गर्नुपर्छ भनेर पनि फैसलामा लेखिएको छ। भन्दाखेरि के छ भने उहाँलाई कुन चाहिँ नैतिकताले वास्तवमा के छ भने एउटा के छ भने प्रधान न्यायाधीशले असाधारण चाहिँ क्षति पुर्याउनु भयो न्यायपालिकालाई असाधारण क्षति पुर्याउनु भयो। त्यस कारण चाहिँ के छ भने अहिलेको चाहिँ न्यायाधीशहरूले सिटिङ जजेसहरूले पनि असाधारण कदम चाल्न बाध्य हुनु पर्यो। यो चाहिँ नर्मल कुरा होइन, किनभने उहाँले यति असाधारण ड्यामेज गर्नुभयो, सिरियस ड्यामेज गर्नुभयो। त्यसको अब उपाय त खोज्नु पर्यो नि। न्यायपालिका भनेको चिफ जस्टिसको चाहिँ प्राइभेट लिमिटेड कम्पनी हो। यसमा अरू जस्टिसहरू पनि त्यति नै ठुलो स्टेक होल्डर हुन्। उहाँको प्राइभेट लिमिटेड कम्पनी होइन, उहाँका कोही कर्मचारी पनि होइन। हस्, धन्यवाद।
त्यो एउटा असाधारण क्षति पुगेपछि त्यसको चाहिँ असाधारण चाहिँ उपचार खोजिएको हो। धन्यवाद। हस्, धन्यवाद यहाँलाई। प्रतिमा, हामीले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग कुराकानी गरेका थियौँ। यस नेपाल बार एसोसिएसनको परिसरमा अहिले यति बेला प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने तर्क गर्ने अधिवक्ताहरू पनि हुनुहुन्छ र राजीनामा दिनुहुन्न र न्यायाधीशहरूले इजलास बहिष्कार गर्ने अधिकार छैन भन्ने न्यायाधीशहरू पनि हुनुहुन्छ र एकजना अधिवक्ता हामीसँग जोडिनु भएको छ। हामी उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्कार। नमस्ते। अब धेरै न्यायाधीशहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले, धेरै अधिवक्ताहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा गर्नुपर्छ भन्ने तर्क गरिराख्नु भएको छ। तपाईँको धारणा चाहिँ के छ? अहिलेको वर्तमान प्रधान न्यायाधीशले राजीनामा दिएर अहिले न्यायपालिकाको जुन अहिलेसम्मको विकृति विसङ्गतिहरू छन् त्यो चाहिँ समाधान एउटा मात्र विकल्प होइन। यसका लागि त ठुलो चाहिँ तपाईँको परिवर्तनको आवश्यकता छ। प्रधान न्यायाधीश मात्रै राजीनामा गराएर त्यसको विकल्प चाहिँ यो होइन। अब जस्तै अब प्रधान न्यायाधीशले कार्यपालिकामा भागभण्डा खोजेको भन्ने इस्यु छ, विषय छ एउटा। आखिरी एउटा न्यायालयको वरिष्ठ पदमा बसेको व्यक्तिले कार्यपालिकामाथि अधिकार खोज्छ भने त यसलाई त हटाउन पाउनु पर्यो नि। आखिर त्यहाँ बस्ने नैतिकताले त दिँदैन नि। अब मैले प्रधान न्यायाधीशको डिफेन्समा गर्न आएको छैन, मलाई गरेका छैन, मैले गर्नु पर्या पनि छैन। मेरो चाहिँ एउटा चाहिँ कन्सर्नको विषय के हो भन्नुहुन्छ भने सर्वोच्च अदालत भनेको एउटा न्यायालयको सबैभन्दा माथिल्लो निकाय हो, एपेक्स कोर्ट जसलाई भन्छौँ हामी। त्यसले चाहिँ सम्पूर्ण न्यायपालिकाको नेतृत्व गर्छ र न्यायसँग सम्बन्धित चाहिँ सबै नीति निर्माणदेखि लिएर रेगुलेसन गर्छ। अनि त्यो निकायमा यदि त्यो निकायका न्यायाधीशहरूले चाहिँ हडताल गर्छन् भने अरू चाहिँ निकायहरूको अरू चाहिँ अङ्गहरूको जो चाहिँ अत्यावश्यक सेवा प्रदान गर्ने निकायहरू जो स्वयं यही अदालतले चाहिँ तपाईँको धेरै फैसला जारी गरेका छ कि अत्यावश्यक सेवा प्रदान गर्ने निकायहरूमा हडताल गर्न पाइँदैन। हडताल गर्ने राइट भएका व्यक्तिले पनि हडताल गर्न पाइँदैन। तपाईँलाई भनौँ श्रम ऐनले के भन्छ भन्नुहुन्छ भने नन गजेटेड अथवा अफिसर लेभलको कर्मचारीले ट्रेड युनियन खोल्न पाउँछ, हडताल गर्न पाउँछ। आफ्नो माग पुरा भएन भने एउटा हडताल पनि एउटा माध्यम हो। त्यो फेरि अन्तिम चरणको माध्यम हो हडताल भनेको। त्योभन्दा अगाडि माग राख्ने, डेलिगेसन जाने होइन, यावत कुराहरू कार्यविधिहरू छन्, त्यो पनि हडताल गर्नेका पनि कार्यविधिहरू छन्। तर उहाँहरूले जुन हिसाबले चाहिँ तपाईँको अस्तिदेखि 3 दिन चाहिँ अहिले होल्ड गर्नुभएको छ सर्वोच्च अदालत, यो चाहिँ गर्नै नहुने काम चाहिँ मान्य न्यायाधीशहरूले गरिराख्नु भएको छ। त्यो गर्न मिल्दैन, कुनै पनि हालतमा मिल्दैन। यसमा यदि हाम्रा कतिपय साथीहरू जस्तै कानुन व्यवसायी साथीहरू, नेपाल बार लगायतले पनि उहाँहरूले एउटा खालको चाहिँ गर्नुहुन्छ, त्यो उहाँहरू पनि एउटा गलत भ्रममा हुनुहुन्छ भन्छु। त्यसरी जान पाइँदैन। धन्यवाद। थ्याङ्क यू। प्रतिमा, हामीले यस नेपाल बार एसोसिएसनमा आफ्नो धारणा लिएर विभिन्न किसिमका कतिपय अधिवक्ताहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा दिएर मार्ग प्रशस्त गरी न्यायालयलाई अगाडि बढाउन सुझाव दिइरहेका छन् भने कतिपय अधिवक्ताहरूले भने न्यायालयमा हुने दैनिक र कामहरू जस्तै बन्दी प्रत्यक्षीकरणका कार्यहरू लगायतका विभिन्न मुद्दाहरू, इजलासहरू रोक्न नमिल्ने, यदि त्यो रोक्ने अधिकार न्यायाधीशहरूलाई छैन भनेर पनि तर्क गरिरहेको अवस्था छ। यसको यो देशैभरिको ध्यान यति बेला सर्वोच्च अदालतमा छ र के हुन्छ अब अगाडि कसरी न्यायालय अगाडि बढ्छ भन्ने कुराको यकिन तथ्य जानकारी लिनको लागि भने हामीले केही बेर पर्खनुपर्ने अवस्था छ। प्रतिमा, हस्, जानकारीका लागि धन्यवाद शीतल। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो शीतल रिजाल, हाम्रा संवाददाता। यति बेला केही कानुन व्यवसायीहरूले प्रधान न्यायाधीशले जबरजस्ती अघि बढ्नुको कुनै औचित्य नरहेको र राजीनामै दिनुपर्ने भनिरहेका छन् भने केही कानुन व्यवसायीहरू भने अरू थुप्रै व्यतिथिहरू न्यायालयमा भइरहेको र प्रधान न्यायाधीशको राजीनामा मात्रै चाहिँ त्यसको उचित समाधान नहुने भनेर पनि केही कानुन व्यवसायीहरूले बताइरहेका छन्। अब यो मुद्दा के हुन्छ भन्नलाई हामीले केही समय चाहिँ पर्खनु नै पर्नेछ दर्शकवृन्द। अब भने बाँकी प्रसङ्ग। प्रधानमन्त्री शेरबहादुर देउबाले परमादेशको सवाललाई उठाएर सर्वोच्च अदालतका सबै न्यायाधीशहरूले राजीनामा दिनुपर्ने जस्ता गैर जिम्मेवार अभिव्यक्ति दिएको भन्दै एमाले अध्यक्ष केपी ओलीप्रति आक्रोश व्यक्त गरेका छन्। नेपाल तरुण दलको स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री देउबाले परमादेशबाट संसदीय व्यवस्था, संविधान र सिङ्गो देशलाई बचाउने काम अदालतका न्यायाधीशहरूले गरेको दाबी गरे। उनले अदालतको आदेशको विरोध नगर्न एमाले अध्यक्ष ओलीलाई सचेत गराए। ओलीजीले जे संसद भङ्ग गरे हुन्छ त्यसको खिलाफमा परमादेश जारी गरेर नेपालको संविधान बचाएको छ, प्रजातन्त्र बचाएको छ। त्यसकारण चाहिँ ओलीजीले जथाभावी बोल्ने काम छैन।
उहाँले कुरा बुझ्नुपर्दछ। परमादेशले राष्ट्र बचाएको छ, प्रजातन्त्र बचाएको छ। त्यसकारण चाहिँ परमादेश ल्याउनु भने सबैलाई हटाउनुपर्छ भन्ने जस्तो गैरजिम्मेदारी कुरा गर्नु उचित हो जस्तो लाग्छ मलाई। प्रधानमन्त्री देउबाले अदालतको बारेमा धेरै बोल्न नमिल्ने भन्दै न्यायालयको सम्बन्धमा उठेका सवालहरूबारे सत्तारूढ गठबन्धनमा छलफल गरेर अघि बढ्ने पनि स्पष्ट पारे। उनले अदालतमा देखिएको समस्या समाधान गर्ने काम अदालतकै भएको बताए। प्रश्न चाहन्न, अदालत छैन, कुरामा हामीले बोल्ने कुरा छैन, अदालतले जे गर्छ अदालतको कुरा हो त्यो। देउबाले गजेन्द्र बहादुर हमाल प्रधान न्यायाधीशको नभई आफ्नो पार्टीको मान्छे भएको भन्दै सोझो मान्छे भएर राजीनामा दिएको बताए। मेरो पार्टीकै मान्छे हुन्, काङ्ग्रेस पार्टीकै मान्छे हुन् बिचरा, तर उनले कोही बडा समस्या भएपछि आफै राजीनामा गरिदिए। त्यही कुरा हो, यसलाई सिधिसकेका थियो, त्यही पनि फेरि उठाएर गएका छन्। यसलाई चाहिँ त्यही पनि दिने यो हो। प्रधानमन्त्री देउबाले परमादेशबाट संसदीय व्यवस्था, संविधान र सिङ्गो देशलाई बचाउने काम अदालतका न्यायाधीशहरूले गरेको दावी गरे। उनले अदालतको आदेशको विरोध नगर्न एमाले अध्यक्ष ओलीलाई सचेत गराए। उनले नेपाली कांग्रेसको 14औं महाधिवेशन सफलतापूर्वक सम्पन्न गराउने काममा केन्द्रित हुन पनि पार्टीका नेता कार्यकर्तालाई आह्वान गरे। अघिल्लो वर्ष जेठ 10 गते रुकुम पश्चिमको सोतीमा 6 जनाको ज्यान गएको घटनाका साक्षीको बकपत्र आजबाट सुरु भएको छ। मंगलबार दुवै पक्षका साक्षीलाई हाजिर गराइएको र बुधबारबाट बकपत्र सुरु भएको जिल्ला अदालतका श्रेष्ठदार कृत बहादुर बोहराले जानकारी दिए। श्रेष्ठदार बोहराका अनुसार वादी तर्फका 39 जना र प्रतिवादी तर्फका 23 जनालाई हाजिरी गराइएको छ। उनीहरूको बकपत्र आगामी शुक्रबारसम्म गराइसक्ने योजना छ। जाजरकोटको भेरी नगरपालिकाका नवराज विक, गणेश बुढा मगर, सञ्जु विक, लोकेन्द्र सुनार, गोविन्द शाही र रुकुम पश्चिमको चौरजहारी नगरपालिका 1 का टीकाराम नेपालीलाई उक्त घटनामा अमानवीय तवरले मारिएको थियो। नवराजसँगै गएका केही युवाले भने नदीमा हाम फालेर ज्यान जोगाएका थिए। घटनाका 23 जना आरोपी पूर्वपक्षका लागि कारागारमा रहेका छन्। 11 जनालाई भने तारिखमा छोडिएको छ। दर्शकवृन्द, बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी साक्यले राखेको विश्वासको मत सम्बन्धी प्रस्तावमा आज मतदान हुँदैछ र यति बेला बागमती प्रदेशमा बैठक बसिरहेको छ। अब लागौं बैठकतर्फ। सुशासनयुक्त लक्ष्य हो, त्यो कस्तो खालको हुनुपर्छ त भनेर थोरै अवधारणा हामीले चाहिँ नीति योजना आयोगबाट थोरै त्यो अवधारणा पनि तयार गरेका छौँ। हामी सबैको लागि काम लाग्छ भन्ने सुन्छु मलाई लाग्छ। त्यसरी समाजवादको सुशासन सहितको समाजवादको लक्ष्य कस्तो हुनुपर्छ त, काम कस्तो हुनुपर्छ त भन्ने कुराहरू पनि त्यो अवधारणा तयार गरेर हामीले चाहिँ योजना आयोग मार्फत चाहिँ नीति योजना आयोग मार्फत चाहिँ त्यसलाई चाहिँ सार्वजनिक गरेको वेबसाइटमा राखेका छौँ, सार्वजनिक गरेका छौँ र त्यसमा केही लागेको छ भने पनि सुझाव विचारहरू प्रष्ट रूपबाट राख्न सकिन्छ हैन। नयाँ नयाँ कुराहरू राख्न सकिन्छ, थप्न सकिन्छ। साझा चाहिँ यो चाहिँ सबैको साझा चाहिँ विषय बनाउन सकिन्छ, विषय बनाउनु पर्छ भन्ने चाहिँ मलाई लाग्दछ। अब यति भन्दै सभामुख महोदय, अहिलेसम्म मैले भने सबैले यो ठाउँसम्म, यो स्थितिसम्म र छोटो समयमा पनि यति उपलब्धिमूलकै भन्छु म हैन। त्यो काम गर्नको लागि मलाई सहयोग गर्नु भएको छ, सबैले सहयोग गर्नु भएको छ। कोही चाहिँ सहयोग गर्नेमा चाहिँ कमी छ भन्ने मलाई लाग्दैन। त्यसो भएको हुनाले म त्यसको लागि सभामुख, उपसभामुख, मन्त्रीहरू अनि राजनीतिक दलका सम्पूर्ण नेताज्यूहरू, प्रदेश सभाका सदस्यज्यूहरू, त्यस्तै गरिकन चाहिँ हाम्रो सुरक्षा निकायका सम्पूर्ण साथीहरू अनि राष्ट्र सेवक कर्मचारीहरू, यहाँभित्र यहाँ बाहिर मन्त्रालयमा मुख्यमन्त्रीको कार्यालयमा रहनुभएका सम्पूर्ण साथीहरू लगायत पत्रकार साथीहरू अनि त्यति मात्रै होइन, बाहिरबाट पनि सङ्घ संस्थाहरूले पनि मलाई धेरै माया गर्नुभएको छ। यो बिचमा धेरै सहयोग गर्नुभएको छ। प्रत्येक नागरिक सभा सङ्घ संस्थाले पनि धेरै चाहिँ सहयोग गर्नुभएको छ। त्यसैले उहाँहरू सबैलाई म चाहिँ यति बेला सम्झना गर्न चाहन्छु र उहाँहरूलाई चाहिँ सम्झना मात्रै होइन,
हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु र आगामी दिनमा पनि यो प्रदेशलाई साँच्चै नै राम्रो प्रदेश बनाउनको लागि उहाँहरू सधैँभरि चाहिँ सचेत भएर सहयोग गर्नुहुनेछ। जोसुकै होस्, सरकारमा को छ कोही छैन कुरा होइन, जोसुकै भए पनि राम्रो चाहिँ कामको लागि चाहिँ सबैले सहयोग गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु। त्यसो भए हुनाले म सबैलाई चाहिँ हार्दिक चाहिँ सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरूको सहयोग जुन ढङ्गले गर्नुभएको छ हृदयदेखि नै म धन्यवाद ज्ञापन गर्न चाहन्छु र आगामी दिनमा फेरि पनि अपेक्षा प्रतिपक्ष होस्, अब हामी त्यही ढङ्गले अगाडि बढ्छौँ होला। त्यसो भए हुनाले त्यो हिसाबले पनि हामीलाई चाहिँ सचेत गराउने, अझै सहयोग गर्ने विश्वास चाहिँ मैले लिएको छु। र अन्तमा सभामुख महोदय, मैले कुरा प्रश्न राख्नुपर्छ। अब यो कार्यसूचीमा मैले हेरेँ, दोस्रो कार्यसूची पनि रहेछ। दोस्रो कार्यसूचीमा हामी किन जानु पर्यो? किन भन्दाखेरि मैले अघि पनि भने नि, हामी संस्कारयुक्त बनाऊँ, द्वन्द्वलाई चाहिँ कम गरौँ, हामी एकअर्कामा सहयोग गरौँ, एकअर्कामा भावना जोडौँ, एकअर्कालाई चाहिँ यो प्रदेश बनाउनको लागि मिलेरै काम गरौँ। आफ्नो आफ्नो ठाउँ होला, जिम्मेवारी होला, होइन, आफ्नो आफ्नो जवाबदेता होला, पदीय चाहिँ दायित्व होला, त्यो आफ्नै ठाउँमा छ। तर आखिरमा चाहिँ नमिलिकन सुखै छैन। साँच्चै नै यो प्रदेश बनाउनलाई नमिले सुखै छैन। त्यसो भएको हुनाले मैले आज यो बागमती प्रदेशमा सभामुख महोदय यति कुरा राखिसकेपछि मैले नेपालको संविधान, हाम्रो नेपालको संविधान छ, अत्यन्तै सुन्दर संविधान, त्यसको भावना सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान हाम्रो, त्यसको धारा 169 को उपधारा 1 क मा भएको व्यवस्था अनुसार मैले आज यो ठाउँमा मुख्यमन्त्रीको नाताले, सरकारको सिङ्गो नेतृत्वको नाताले मार्ग प्रशस्त गरेको छु र मलाई विश्वास छ यसलाई सबैले मैले भने दोस्रो विषयमा अब हामी जान आवश्यक छैन र यही तरिकाबाट चाहिँ हामीले एकअर्कामा सहयोग गरौँ भन्ने भावनालाई नै आत्मसात राखेर, त्यो भावनालाई नै व्यक्त गर्ने गरी र आगामी दिनलाई सम्झिने, आगामी दिनमा मिलेरै अगाडि बढ्नको लागि यही तरिका राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। यही बाटो ठिक हुन्छ भन्ने हामीलाई लाग्यो, नेकपा एमालेलाई लाग्यो। हाम्रो दलको बैठक भर्खरै बस्यौँ, सबैसँग हामी छलफल गऱ्यौँ, सबैको विचार पनि यही भावना व्यक्त भयो। मन्त्रीज्यूहरूसँग बस्यौँ, हामी सबैको भावना यही व्यक्त भयो। यसरी चाहिँ जाँदाखेरि सबभन्दा राम्रो हुन्छ भन्ने कुराहरू भएको हुनाले मैले यसरी चाहिँ मार्ग प्रशस्त गरेको छु र सबै मान्यज्यूहरूलाई अहिलेसम्मको सम्पूर्ण यहाँले सहयोग गर्नुभयो। जुन ढङ्गले उहाँहरूले चाहिँ यहाँहरूले चाहिँ जस्तो सुकै भावना जसरी व्यक्त गर्नुभएको पनि त्यो भावनै व्यक्त गर्नुभएको हो, त्यो विचारै व्यक्त गर्नुभएको हो। यसलाई सम्मान गर्दै सभामुख महोदय म आफ्नो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, अब अर्को बैठक अर्को सूचना नभएसम्मको लागि यो बैठक स्थगित हुन्छ। दर्शकवृन्द, हामी बागमती प्रदेश सभाको बैठकमा थियौं र आज बागमती प्रदेशमा मुख्यमन्त्री अष्टलक्ष्मी साक्यले विश्वासको मत लिने कुरा रहेको थियो र बैठकलाई सम्बोधन गर्दै आज अष्टलक्ष्मी साक्यले राजीनामा मागेकी छिन् र अर्को बैठक अर्को सूचना जारी नभएसम्मका लागि स्थगित गरिएको छ। अब बाँकी प्रसङ्ग। बेमौसममा परेको पानीले डोटीको आदर्श गाउँपालिका लगायत विभिन्न स्थानमा आएको बाढीको कटान र डुबानको समस्या अझै कायमै छ। कतिको घरबार नै डुबाएको छ। भित्र्याउने तयारी गरेको धानबाली क्षतिसँगै स्थानीयहरूको निन्द्रा हराएको छ।
जिल्लाको साइल गाउँपालिका वडा नम्बर 1 छापालीको तेलपारा बस्तीको घर चर्किँदा बस्न नमिल्ने भएपछि यहाँका स्थानीय अहिले पनि बाहिरै बस्नुपर्ने अवस्था छ। सुरक्षित स्थानमा निस्किएका अधिकांशले खाना र सुत्न समेत पाएका छैनन्। उनीहरू खुल्ला आकाशमा आगो बालेर रात बिताउन विवश छन्। बसेका छु बाख्रा के भने पालभित्र बसेका छु है। कति कसका खर्गमा चाहिँ गएर जस्तो टार छोका घरबाट अलग खर्ग छन् त्यो भैँसीका गोठानका खर्गमा बसेका छु। जिल्लाका विभिन्न ठाउँको उर्वर भूमि नष्ट भएको छ। खेतको धान काटेर गहुँ छर्न तयार भएको खेत बगाउँदा बाढी प्रभावितहरू थप समस्यामा परेका छन्। अब अस्ति नै भर्खरै अब धान बाली काटेर गुँडुर हामीले त्यहाँ गुँडुरी बिहाको तर त्यो पनि लग्यो परालमा ढुक्क गर्यो। जिल्लाको साइल गाउँपालिका हुँदै आदर्श गाउँपालिका भएर जाने साइलीगाड नदीले धेरै क्षति गरेको छ। नदी कटानले खानेपानीको पाइप समेत बगाएपछि स्थानीयले पानीको समस्या पनि झेल्नु परेको छ। पानी त खाने कहाँबाट खाने पहिरो आएर नुकसान गयो। तल खेतीदारले पनि एकदमै कष्ट गरिदियो। कहीँ यसो माप कहीँ कसैले संस्थाहरूले कहीँ त खाने पानी कहीँ त्यो कसैले कसैजनाहरूले दिनु चाह्यो भने खाने पानीको मर्मत हो पाप हो। बेमौसमी वर्षा र जथाभावी गरिएको सडक विकाससँगै निम्तिएको विनाशबाट स्थानीय बासिन्दाले तत्काल पुनर्स्थापना चाहेका छन्। तर उनीहरूको चिन्ता राज्यले सम्बोधन गर्न ढिलाइ गरेको छ। तेजु ओली, डोटी। स्थानीय तहमा उपभोक्ता समिति मार्फत हुने विकास निर्माणका काममा लागत भन्दा प्रगति बढी हुने गरेको पाइएको छ। कम लागतमै निकै उच्च स्तरीय कामहरू उपभोक्ता समिति मार्फत भएका छन्, जसको नमुना बनेको छ काभ्रे तेमाल गाउँपालिका वडा नम्बर 6 को वडा कार्यालय भवन। केन्द्रीय आयोजनाहरूमा बजेट खर्च भइसक्दा आधा काम हुन पनि मुस्किल छ। आयोजना अनुसार काम गर्न नसकेर अल्पत्र परेका योजना त कति छन् कति। योजना बनाउने तर कार्यान्वयन नहुने समस्याले मुलुक नै आक्रान्त बनेको छ। तोकिएको समयमा निर्माण कार्य सम्पन्न नहुँदा लागत पनि दोब्बर तेब्बर हुने गरेको छ। तर काभ्रेको तेमाल गाउँपालिका वडा नम्बर 6 ठुलो पर्सेलमा भने उपभोक्ता समिति मार्फत कम लागतमा नमुना वडा कार्यालय बनेको छ। अहिलेसम्म विकास अब भएको चाहिँ अब सबभन्दा अब राम्रो विकास भएको नै अब यो वडा भवन हो। अब तेमाल गाउँपालिकामै सबभन्दा राम्रो बलियो र एकदम उच्च स्तरको भवन चाहिँ अब हाम्रो यो ठुलो पर्सेल 6 नम्बर वडा तेमाल गाउँपालिकाको ठुलो पर्सेल 6 नम्बर वडामा बनेको छ। अब अरू वडामा बुझ्दाखेरि अब खासै त्यति राम्रो चाहिँ मैले देखिएको छैन। चिटिक्क परेको 2 तले वडा कार्यालयमा 7 वटा कोठा रहेका छन्। भवनमा मिटिङ हल, प्रशासनिक शाखा, जनप्रतिनिधिको कार्यकक्ष, सामुदायिक मेलमिलाप केन्द्रदेखि पाहुना कक्ष समेत व्यवस्थित रूपमा रहेको छ। कम लागतमा उच्च स्तरीय वडा कार्यालय निर्माण भएपछि स्थानीयवासीले समेत निकै प्रशंसा गरेका छन्। र तेमाल गाउँपालिकाभित्र रहेका धेरैवटा शाखा सडकहरू निर्माण भइसकेको अवस्थाहरू छ। यी सबै कामहरूलाई हेर्दाखेरि ठुलो पर्सेल वडा तेमाल गाउँपालिकाभित्रको 6 नम्बर वडाले चाहिँ यी उपलब्धिहरूलाई हेर्दाखेरि पक्कै पनि ठुलो पर्सेलमा एउटा जनताले जनप्रतिनिधिको एउटा चाहिँ आएको महसुस चाहिँ प्रत्यक्ष रूपमा देख्न पाइन्छ। ठुलो पर्सेलमा स्थानीय जनप्रतिनिधि आएपछि वडा कार्यालय मात्र होइन, कृषि, शिक्षा, स्वास्थ्य, खानेपानी, सडक र खेलकुदको क्षेत्रमा समेत निकै प्रगति भएको छ। केन्द्र सरकारले विकास बजेट खर्च गर्न नसकेर आलोचना खेपिरहेको अवस्थामा वडा तहमा उपभोक्ता समिति मार्फत भएका काम भने निकै सन्तोषजनक रहेको छ। स्थानीयवासीको प्रत्यक्ष संलग्नतामा हुने काममा राज्यले बजेट अझै बढाइदिए ग्रामीण क्षेत्रमा समस्या समाधान र विकास निर्माणमा निकै टेवा पुग्ने देखिन्छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। युनाइटेड सिमेन्ट्स 53 ग्रेडको ओपीसी सिमेन्ट, सर्वाधिक पकड भएको सिमेन्ट। बाँकी खबरको साथमा यो उत्सवमा घर
घरलाई बनाऊ सीजी स्मार्ट होम। सीजी इंस्पायरिंग लाइफ। कान्तिपुर मल दशैं तिहार महोत्सव उपहार योजना। कान्तिपुर मल, गंगापुर नयाँ बस पार्क, काठमाडौँ। इम्पेरियो पेन्ट्स बनाउँछ जिन्दगी रङ्गीन, हाई क्वालिटी, अफोर्डेबल प्राइस। एलजी का कुनै पनि सामानहरूका खरिदमा 5 करोड भन्दा बढीका उपहारहरू पाउनुहोस्। एलजी लाइफ्स गुड। दशैं तिहारको बहार रिचार्जमा विभिन्न उपहार। यस दशैं तिहार रु 50 वा सोभन्दा बढीको रिचार्जमा पाउनुहोस् क्यासब्याक वा डेटाको पक्का उपहार। जति ठुलो रिचार्ज रकम त्यति नै ठुलो उपहार। विजयादशमी तथा दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। एन्सल, आज भोलि सधैँ सँगै। संस्कृति मजबूती, संस्कृतिको निर्माण हो परम्परा। संस्कृति मजबूती पुर्खाको देन हो। संस्कृति आफ्नो पहिचान हो। संस्कृति परम्परा, संस्कृति मजबूती। परम्परा मजबुत, संस्कृति मजबुत, अनि हामीले बनाउने सिमेन्ट मजबुत। स्टेट अफ द आर्ट ल्याबमा केमिकल परीक्षण र कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट पश्चात फुल्ली अटोमेटेड फ्याक्ट्रीमा उत्पादन हुन्छ त्रिशक्ति सिमेन्ट। सिमेन्टमा दिनको शक्ति, त्रिशक्ति। नेपाटपको पाइप एकदम बलियो, टिकाउ र भरपर्दो हुन्छ। यो त सबैको विश्वासिलो पाइप हो। थाहा छ। पाइपबाट पानी चुयो नि। नेपाटपको विकल्प छैन। आजको जमानाको भरपर्दो पाइप। नेपाटप, सब ठिकठाक। पर्चर फेस्टिभ राइडमा जित्नुहोस् बाइक, स्कुटर र थुप्रै मोबाइल फोनहरू। पर्चर फेस्टिभ राइड। स्प्राइट पिउनुहोस् अनि रिफ्रेश हुँदै लेबल पछाडिको युनिक कोड 34949 मा एसएमएस गर्नुहोस् वा क्यूआर कोड स्क्यान गरी एन्टर गर्नुहोस् र पाउनुहोस् जित्ने मौका। हरेक दिन 5 वटा स्मार्टफोन लकी ड्र मार्फत, हरेक हप्ता लिडर बोर्ड मार्फत स्मार्ट टिभी, बाइक वा अन्य थुप्रै पुरस्कारहरू। चिलिङको स्टार्ट मोबाइल र स्प्राइटको साथ। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। विवादका बीच प्रधान न्यायाधीशले तोके संवैधानिक सहित 11 इजलास। आफ्नो एकल इजलासबाट 5 मुद्दामा आदेश जारी। अदालतको विरोध नगर्न एमाले अध्यक्ष ओलीलाई प्रधानमन्त्री देउबाको चेतावनी। भन्छन् हमाल हाम्रै पार्टीको मान्छे हो। हमाल त वास्तव मेरो पार्टीकै मान्छे हुन्। बागमती प्रदेशमा विश्वासको मत सम्बन्धी प्रस्तावको टुङ्गो लाग्यो। अष्टलक्ष्मी साख्यद्वारा राजीनामाको माग। बागमती प्रदेशमा विश्वासको मत सम्बन्धी अमेरिकामा 5 देखि 11 वर्षका बाल बालिकालाई पनि फाइजर खोप दिने तयारी। विज्ञहरूले पनि दिए स्वीकृति। र आर्सेनल काराबाओ कपको क्वार्टर फाइनलमा साउथह्याम्पटनलाई पेनाल्टी सुटआउटमा हराउँदै चेल्सी पनि अन्तिम 8मा। अब बाँकी खबर। पशुपालक कृषकहरूले पशु आहारको लागि साइलेन्स दाना खुवाउन थालेका छन्। यो दाना 12 महिना खुवाउन सकिने र पशुपालनमा लागत समेत कम हुने भएका कारण पछिल्लो समय कृषकहरू यसतर्फ आकर्षित भएका छन्। बजारमा उपलब्ध हुने दाना भन्दा सस्तो पर्ने तथा गाई भैँसीको दुध बढी आउने भएका कारण उनीहरूले यो दाना खुवाउन थालेका छन्। आफैले बनाउन सकिने भएका कारण मोरङको सुनवर्षीका पशुपालक कृषकहरू साइलेस दानातर्फ आकर्षित भएका छन्। आधुनिक तरिकाले गाई पालन गर्दै आएका पूजा कृषि फर्म सुनवर्षी 3 का सञ्चालक केशव पोखरेलले बजारमा पाइने दानाभन्दा साइलेस बनाएर खुवाउँदा 60% पशुपालनमा लागत कम लाग्ने भएका कारण आफैले साइलेस बनाएर खुवाउन थालेको बताउँछन्। विगतमा हातैले घाँस तथा पराल काटेर पशुहरूलाई खुवाउने गरेकोमा हाल साइलेस बनाउने मेसिन कृषि फर्मले उपलब्ध गराएपछि सजिलो भएको छ। मेरो गोठमा 20-25 वटा गाई छन् र तिनीहरूलाई चाहिँ 12 महिना हरियो घाँस खुवाउने साइलेज प्रविधि चाहिँ भइसकेको छ। र यो मेसिनको विषयमा भन्नुपर्दा चाप कटरले
दिनभरिमा 2 जना मान्छे लागेर काट्ने काम चाहिँ यसले 1 घन्टामा काट्न सकिने रहेछ। यो चाहिँ ट्र्याक्टरबाट चाहिँ सञ्चालन गर्न सकिने रहेछ। मकै तथा अन्य हरियो घाँस मेसिनमा पेलेर तयार पारिने साइलेस दाना लामो समयसम्ममा भण्डारण गरेर खुवाउन सकिनेछ। हरियो घाँस उपलब्ध नहुने समयमा पशुलाई खुवाउन सकिने र बजारको दाना भन्दा लागत कम पर्ने भएकाले साइलेस बनाउन थालेको फार्म सञ्चालक बताउँछन्। यो दाना किनेर खुवाउनु भन्दा चाहिँ घरमा बनाउँदा केही सहुलियत पर्छ भनेर तालिममा पनि सरहरूले भन्नुभयो। अनि हामीले पनि कुनै ठाउँमा जानकारी लियौँ। त्यो जानकारी लिए पश्चात अनि हामीले आफै बनाउने कोसिस गरे। यस क्षेत्रमा ठुलो कृषि फार्म सञ्चालन गर्ने लक्ष्यसहित पशुपालक किसानहरूले उत्पादन गरेको दूध एकीकृत पार्ने उद्देश्य जयपति कृषि फार्मले राखेको छ। यो फर्मले आसपासका साना कृषि फर्महरूलाई साइलेस बनाउने मेसिन उपलब्ध समेत गराउन थालेको छ। साइलेस दाना सुक्खायामको लागि उपयुक्त रहेको फार्म सञ्चालकको भनाइ छ। यो साइलेज उत्पादन गरेर चाहिँ भण्डारण गरेर हामीलाई चाहिँ सुक्खा सिजन जुन सिजनमा पशुहरूले पर्याप्त मात्रामा हरियो र पोसिलो आहारा खान पाउँदैन त्यो आहारा खाने बेलामा नभएको बेलामा चाहिँ यो साइलेजको कारणले गर्दाखेरि यो क्षेत्रका किसानको दुध उत्पादन लागत मूल्यमा 60%ले वृद्धि खर्च लागत घट्छ भने चाहिँ हाम्रो खर्च घट्नु भने चाहिँ नाफा बढ्नु हो। मोरङको सुनवर्सी क्षेत्र दुध उत्पादनको लागि पकेट क्षेत्र पनि हो। यहाँ पशुपालनको लागि चाहिने प्रशस्त उर्वर क्षेत्र समेत रहेको छ। कृष्ण भट्टराईको रिपोर्ट। तिहार नजिकिएसँगै व्यवसायीलाई फूल टिप्न र माला गाँस्न भ्याइ नभ्याइ छ। तिहारको बेला मालाको माग ह्वात्तै बढ्ने भएकाले पुष्प व्यवसायी अरू काम छाडेर फूल र मालाको जोहो गर्न व्यस्त हुने गरेका हुन्। भक्तपुर गुण्डुका पुष्प व्यवसायीलाई यति बेला मखमली फूलको माला गाँस्न भ्याइ नभ्याइ छ। बारीमा फुलेका फूल टिप्ने र माला गाँस्दै उनीहरूको दिनचर्या बित्ने गरेको छ। बारीमा फुलेको फूल खेर पनि नजाओस् र बजारमा मालाको माग पनि पूरा गर्न सकियोस् भन्नेतर्फ उनीहरू सतर्क भएको देखिन्छ, जसको कारण उनीहरूको दिन माला उनेरै बित्ने गरेको छ। माला उन्न थाले हामीले लगभग साउनदेखि हो। अहिले दसैँपछि चाहिँ एकदम बढी हुनुहुन्छ। साउनमा चाहिँ फाटाफुट गरे हुनुहुन्छ। अहिलेसम्म कतिको माला बेच्नुभयो? अहिलेसम्म लगभग बेच्यो होला 20-25 हजारको। गत वर्ष कोरोनाको कारण व्यापार कम भए पनि यो वर्ष मखमली फूलको मालाको माग दसैँ अगाडिदेखि नै हुन थालेको हो। दसैँदेखि नै पुष्प व्यवसायीले माला बेच्न थालिसकेका छन्। दसैँ अघिदेखि नै लया छ। अहिले पाइदा पोहोर चाहिँ तिहारलाई आउँथे, अहिले चाहिँ दसैँ अघिदेखि नै लगेर हाम्रो त अब उन्या जति माला त सिधिसक्यो। अझै उन्ने क्रममै हुनुहुन्छ कि? अब जनमध्ये भएर चाहिँ तिहारको बेला फूलको माग उच्च भए पनि बजार मूल्य भने सोचे जस्तो नपाइएको व्यवसायीको भनाइ छ। स्वदेशमै उत्पादन भएको फूलको लागि बजार नभएको अवस्थामा भारतबाट फूल आयात भइरहेको व्यवसायीको गुनासो छ। सरकारले पनि अब इन्डियाबाट फूल ल्याउने प्रतिबन्ध लगाउन सक्यो भने यहाँको उत्पादनलाई के गर्न सक्यो भने यहीँको फूलले हामी आत्मनिर्भर बन्न सक्छौँ। अब त सरकारले त्यसो गर्न चाहँदैन। उसले त अब इन्डियाबाट ल्याउँछ अनि इन्डियाबाट फुल आएपछि हाम्रो अनि फुलहरू सस्तो हुन्छ। हामीले अनिखेर हामीले कति वर्ष त हामीले फुलहरू त्यतिकै फाल्न पनि परेछ। इन्डियाबाट आउने चिजहरू तरकारी फलफुल जे आउँछ त्यसलाई चाहिँ बन्द गरेर नेपालको उत्पादनलाई चाहिँ प्राथमिकता दिनु पर्यो र यस्तो भयो भने सबैजनालाई भाउ राम्रो आउँछ, पैसा राम्रो आउँछ, सबैजना खुसी भएर काम गर्नुहुन्छ। तिहार जस्ता चाडपर्वमा फूलको माग उच्च भए पनि 12 महिना फूलको माग हुने गरेको छ। भारतीय फूलको आयातमा रोक लगाई नेपालमा नै उत्पादित फूलको प्रयोगलाई प्राथमिकता दिन सके पुष्प व्यवसाय आम्दानीको राम्रो स्रोत बन्न सक्ने र त्यसतर्फ किसान आकर्षित हुने देखिन्छ। पुष्प व्यवसायीहरूले हामी आत्मनिर्भर हुन सक्छौँ भनिरहँदा सरकार भने उनीहरूलाई प्रोत्साहन नगरी हरेक वर्ष तिहारमा बाहिरबाट फूल आयात गर्न व्यस्त देखिन्छ। क्यामेरामा विनय तामाङको साथमा भवानी कार्की, गुण्डु, भक्तपुर। नेकपा एमाले अध्यक्ष केपी ओलीले परमादेश जारी गर्ने 5 जना न्यायाधीशले राजीनामा दिनुपर्ने बताएका छन्। एमालेको पालिका अधिवेशनलाई सम्बोधन गर्दै ओलीले पाकिस्तानी शैलीमा परमादेश जारी गर्ने सबैले राजीनामा दिनुपर्ने बताए। उनले पाकिस्तानी शैलीमा परमादेशबाट सरकार गठन हुन थालेपछि सर्वोच्च अदालतमा समस्या देखिएको टिप्पणी गरे।
कहीँ नभएको कुरा, दुनियाँको संविधानमा नभएको कुरा, सरकार बनाउने र हटाउने जस्ता कुरा पाकिस्तानी शैलीमा परमादेशबाट हुन थालेपछि लोकतन्त्र के हुन्छ आज सर्वोच्च अदालतमा आफै देखिएको छ तमासा। 5 जनाले परमादेश गर्नुभएको थियो भने एकजनासँग किन राजीनामा गर्नुहुन्छ श्रीमानज्यूहरू? 5 जनाले परमादेश गरेर यो हालतमा देश पुर्याउनु भएको छ त 5 जनाले राजीनामा गरे उपयुक्त होइन र? ओलीले संसद विघटनको समयमा बार एसोसिएसन र वकिलले इजलास तोक्ने काम गरेको आरोप लगाए। सन्तानले नागरिकता पाएनन्। 3 वर्षदेखि संसदमा विधेयक लट्किएको छ। न विधेयक पास हुन्छ, न पास नभएकै हुनाले सरकारले संसद नभएका बेला, प्रतिनिधि सभा विघटन भएका बेला हामीले अध्यादेश ल्याएर भए पनि नागरिकका छोराछोरीले पढ्न पाएका छैनन्, जागिर खान पाएका छैनन्, विदेशमा पढ्न पाएका छैनन्, विदेश जान पाएका छैनन्, पासपोर्ट बनाउन पाएका छैनन्। यस्तो अवस्थामा पनि म ओलीले राज्यका 3वटै निकायहरू अशक्त भएको भन्दै न्यायाधीशहरू आफै पोल खोलाखोलमा लागेको तथा संसद असफल भइरहेको बताए। सरकार सम्पूर्ण रूपमा असफल भएको आरोप पनि उनले लगाए। आशा भरोसा विश्वास हुनुपर्दछ कि अन्त पाइन न्याय भने अदालत गएपछि न्याय पाउँछु भन्ने विश्वास हुनुपर्दछ। आज के त्यो विश्वासको स्थिति छ? जनतालाई मर्का परेका मुद्दाहरू त यथावत पेन्डिङमै छन् वर्षौँदेखि। तर नकली मुद्दाहरू अनेक खडा गरेर राजनीतिको थलो बनाउने खालका कुराहरू चाहिँ बडो तदारुकताका साथ भइराखेको छ। त्यही भाव गत असार 28 गते प्रधान न्यायाधीश शोलेन्द्र शमशेर जबरा सहित न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराईको इजलासले निवेदकको माग बमोजिम कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश जारी गरेको थियो। उक्त आदेशमा सरकारको सिफारिसमा प्रतिनिधि सभा विघटन गर्ने राष्ट्रपतिको निर्णयलाई सर्वोच्च अदालतले बदर गरिदिएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले न्यायालयको स्वतन्त्रता र गरिमामा आँच आउन नदिन सबै सतर्क हुनुपर्ने बताएका छन्। चितवनमा पत्रकारहरूसँग कुरा गर्दै अध्यक्ष दाहालले न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकाको स्वतन्त्रताप्रति गम्भीर हुन सबैलाई आग्रह गरे। दाहालले महाअभियोगका विषयमा आफ्नो पार्टी र गठबन्धन दलका बीचमा चर्चा समेत नचलेको बताए। गम्भीर परिस्थिति छ र हामी कसरी जसरी पनि सङ्घर्ष गरेर परिवर्तनलाई उपलब्धिहरूको रक्षा गर्ने कुरा हो भन्ने कुरा भनेको आत्महत्याको कुरा, त्यो प्रसङ्गहीन कुरा हो। गठबन्धनको तर्फबाट हामीले त्यो मन्त्रीलाई काङ्ग्रेसको कोटाबाटै गरेको, काङ्ग्रेसकै प्रतिनिधिका रूपमा गरेको हो। पछि उहाँले, मैले यहाँ बोलेर गएँ, उहाँले राजीनामा दिनुभएछ र परिस्थिति नयाँ बन्यो। त्यहीँबाट यो विवाद चर्किराखेको छ। मलाई लाग्छ एउटा बिन्दुमा गठबन्धनले आफ्नो धारणा स्पष्ट गर्छ। दाहालले गठबन्धनमा रहेका सबै दल बसेर 1-2 दिनमा अहिले उठेका विषयमा निष्कर्षमा पुग्ने बताए। दाहालले एमाले महाधिवेशन चितवनमा हुनु राम्रो विषय भएको बताउँदै आफू पनि चितवनबाटै निर्वाचन लड्ने कुरामा दुविधा नरहेको स्पष्ट पारे। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले न्यायालयमा बनेको असहज परिस्थिति चिन्ताजनक भएको बताएका छन्। मंगलबार सिंहदरबार स्थित कांग्रेस संसदीय दलको कार्यालयमा सञ्चारकर्मीसँग कुराकानी गर्दै पौडेलले न्यायालयमा बनेको असहज परिस्थिति चिन्ताजनक भएको बताएका हुन्। उनले न्यायालयमा देखिएका घटना न्यायालयकै आन्तरिक मामिला भएकाले राजनीतिक हस्तक्षेप गर्न नहुने बताए। यसको बारेमा हामीलाई चिन्ता छ। हेर्नुहोस्, न्यायालयमा जुन किसिमको असहज परिस्थिति बनेको छ होइन, अब यो न्यायालयको आन्तरिक मामलामा हामीले ज्यादै कमेन्ट त केही गर्दैनौँ, राजनीतिक हस्तक्षेप अहिले गर्न चाहेको होइन। तर अब चाहिँ यो चिन्ताजनक कुरा हो। नेता पौडेलले न्यायालय बारे धेरै टिप्पणी गर्दा राजनीतिक हस्तक्षेपको आरोप लाग्न सक्ने भन्दै आफूहरूले टिप्पणी गर्नु शोभनीय नहुने बताए। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको अनियमितता छानबिनका लागि गठित उच्चस्तरीय छानबिन समितिले काम थालेको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाको संयोजकत्वमा गठित उक्त समितिले धरान नै पुगेर स्थलगत अध्ययनका साथै सरकारवालासँग छलफल थालेको हो। प्रतिष्ठानका कुलपति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउबा समक्ष 21 दिनभित्र प्रतिवेदन बुझाउने गरी जिम्मेवारी पाएको समितिमा संयोजक खतिवडाका साथै सदस्यमा मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेल र स्थानीय जनप्रतिनिधिका तर्फबाट सिनेट सदस्य एवं धरान उपमहानगरपालिकाका प्रमुख तिलक राई रहेका छन्। समितिले प्रतिष्ठानमा भएको विवाद अध्ययन गरी सुशासन, पारदर्शिता र यस अघिका अनियमितताका सम्बन्धमा दोषी ठहर भएका व्यक्तिलाई निलम्बनको सिफारिस गर्नेछ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा हाल देशको पहाडी तथा हिमाली भूभागमा आंशिक बदली रही देशका बाँकी भूभागको मौसम सामान्यतया सफा रहेको छ। अपराह्नपछि देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली र तराईका भूभागमा मौसम सामान्यतया सफादेखि आंशिक बदलीसम्म रहनेछ। साथै देशका थोरै स्थानमा हल्का वर्षाको सम्भावना रहनुको साथै उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 13 डिग्री सेल्सियस बीच रहने अनुमान छ। आज सूर्योदय बिहान 6:11 भयो भने सूर्यास्त साँझ 5:23 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।